हेलो एभ्रिवान, आज चाहिँ हामी एसई परीक्षाको छोटो प्रश्नको उत्तरहरूको समाधानहरू हेर्न गइरहेछौँ। र आजको हाम्रो छोटो प्रश्न उत्तरको पाठ भनेको चाहिँ ध्वनिको प्रसारण छ, ट्रान्समिसन अफ साउन्ड। र यसको प्रश्न उत्तरहरू हामी हेर्न गइरहेछौँ। पहिलो प्रश्न के छ भने ध्वनि भनेको के हो? ठीक छ, यसलाई चाहिँ हामीले इंग्लिशमा भन्नु पर्दा व्हाट इज साउन्ड पनि भन्छ। व्हाट इज यसरी साउन्ड भनेर पनि सोधिरहेको हुन्छ है। अब ध्वनि भनेको के हो त? अणुहरूको कम्पनबाट उत्पन्न हुने र माध्यम अनुसार फरक फरक गतिमा एक स्थानबाट अर्को स्थानमा जाने शक्तिलाई चाहिँ ध्वनि भन्दो रहेछ। हामीले सोचौं कि मैले यहाँनिर एउटा पानीको ग्लास लिए अरे, ठीक छ। यहाँनिर मैले यसरी पानीको ग्लास लिए। जब मैले यो पानीको ग्लासमा यसरी औंलाले हान्छु नि, त्यहाँनिर तपाईले के देख्नुहुन्छ त? त्यहाँ पानीमा के आउँछ? कम्पन आउँछ। कम्पन कसरी आउँछ भने तपाईले चाहिँ पानीमा जब कुनै बल प्रयोग गर्नुहुन्छ, त्यो बल प्रयोग गर्दा त्यो बल चाहिँ ऊर्जाको रूपमा त्यो पानीमा जान्छ हैन, र त्यो ऊर्जाले के गर्छ त? त्यहाँ भएको अणुहरुमा कम्पन ल्याउने काम गर्छ। र त्यो कम्पन भनेको चाहिँ यहाँनेर लंगिट्युडनल र ट्रान्सभर्स वेभहरु बनाउन सक्छ। तपाईले देख्नु नै भएको होला, खोलाहरुमा जब तपाईले एउटा शान्त तलाउ अथवा खोला छ, त्यहाँनेर तपाईले ढुङ्गा फाल्नु भयो भने के हुन्छ त? तरंगहरु उत्पन्न हुन्छ। त्यो तरंग कसरी उत्पन्न हुन्छ भन्दा तपाईले जब ढुङ्गा फाल्नुहुन्छ, तपाईले त्यो ढुङ्गामा एउटा ऊर्जा दिनु भएको हुन्छ, जसलाई चाहिँ काइनेटिक एनर्जी भनेर भन्छ। त्यो ऊर्जा एउटा चालको कारण हैन, चालको कारण चाहिँ त्यो ऊर्जा आएको हुन्छ। जब कुनै वस्तुलाई हामीले कुनै एउटा गतिमा फाल्छौं नि, त्यसमा के हुन्छ? एउटा भेलोसिटी आउँछ हैन, र त्यो भेलोसिटीको कारण त्यहाँनेर काइनेटिक एनर्जी आउने गर्छ। र त्यो काइनेटिक एनर्जी के हुन्छ त? पानीमा जान्छ। पानीमा गएपछि त्यो पानीको अणुहरुलाई चाहिँ त्यसले एउटा कम्पनमा परिणत गर्न सक्छ। ठीक छ। अब ध्वनिमा के हुन्छ भने हामीले वरिपरि हेर्यौं भने तपाई र तपाईको साथी एकअर्कासँग बोलिराख्नु भएको छ। सोच्नुस्, तपाई यहाँनेर हुनुहुन्छ, तपाईको साथी यहाँनेर छ। अब तपाईले यहाँबाट के गर्नुहुन्छ? केही कुरा भन्नुहुन्छ र उसले सुन्छ। कसरी सुन्छ भन्ने कुरा अब हामी हेरौं। हावामा पनि के हुन्छ? अणुहरु हुन्छ। हावामा अणुहरु हुन्छ, हावाको अणु हुन्छ, अक्सिजनको अणु हुन्छ, नाइट्रोजनको अणु हुन्छ, कार्बन डाइअक्साइडको विभिन्न अणुहरु हुन्छ, र तिनीहरु चाहिँ चालमा हुन्छन्, यताउता डुलिरहेका हुन्छन्। जब तपाईले केही ऊर्जाहरु चाहिँ यहाँ दिनुहुन्छ, जस्तै तपाईले बोल्नु भनेको के हो त? तपाईले ऊर्जा दिनु हो। त्यहाँनेर तपाईले ऊर्जा दिनुहुन्छ। ऊर्जा दिएपछि के हुन्छ? यहाँ भएको अणुहरुमा कम्पन आउँछ, र यो अणुमा कम्पन आयो। यो एउटा अणुमा कम्पन आउँदा यसले अगाडि जान्छ र अर्को अणुमा गएर ठोकिन्छ हैन, र यो फेरि आफ्नै के गर्छ त? आफू जहाँ जुन स्थानमा थियो त्यो स्थानमा फर्केर आउँछ, र यो अणु जुनमा कम्पन दियो, अब यो पनि यसमा पनि ऊर्जा आयो हैन। यो ऊर्जाको जुन अणु छ यो पनि अगाडि गएर अर्को अणुमा गएर ठोकिन्छ र आफ्नो ऊर्जा दिन्छ। र यसरी एक पछि अर्को अणुलाई ऊर्जा दिँदै दिँदै के हुन्छ त? हाम्रो कम्पन चाहिँ के हुन्छ? अगाडि बढ्दै बढ्दै जान्छ, एउटा स्थानबाट अर्को स्थानमा बढ्दै जान्छ, र यसलाई चाहिँ के भन्छ त? ध्वनि भन्छ। ठीक छ। अब ध्वनिको माध्यम भनेको के हो भनेर सोधिरहेछ। ध्वनिको माध्यम भनेको जस्तै तपाईले हिँड्दाखेरि एउटा बाटो चाहिन्छ हैन, तपाईले हावामा त हिँड्न सक्नु हुँदैन, त्यसरी नै हाम्रो आवाज अथवा ध्वनिलाई पनि के चाहिन्छ त? उलाई हिँड्ने एउटा बाटो चाहिन्छ है, र यो हिँड्ने बाटोलाई चाहिँ एउटा माध्यम भन्छ। अब ध्वनि भनेको एकदमै खाली हुन्छ नि, जुन सूर्य र पृथ्वीको बीच खाली स्पेस, जसलाई चाहिँ भ्याक्युम भनेर भन्छ, त्यो भ्याक्युममा चाहिँ ध्वनि के गर्न सक्दैन? हिँड्न सक्दैन अथवा प्रसारण हुन सक्दैन, किनभने त्यहाँनेर केही पनि छैन, न अणु छ न केही छ। भनेपछि त्यहाँ चाहिँ केही पनि कम्पन हुन
पाउँदैन हैन। कम्पन नहुनुको मतलब एउटा स्थानदेखि अर्को स्थानमा ऊर्जा जान सक्दैन। कुनै पनि ध्वनिको लागि एउटा स्थानबाट अर्को स्थानमा जानको लागि त्यहाँनेरि अणुहरू हुनुपर्छ र त्यो अणुमा कम्पन आएर एउटा अणुबाट अर्को अणुमा ऊर्जा जानुपर्ने हुन्छ। त्यसरी ध्वनि चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जाने गर्छ। र माध्यमको कुरा हुँदै थियो यहाँ। ध्वनिको माध्यम भनेको चाहिँ के हो भने जुन ठाउँबाट जुन बाटोबाट चाहिँ हाम्रो ध्वनि एउटा स्थानबाट अर्को स्थानमा जान्छ त्यसलाई चाहिँ ध्वनिको माध्यम भनिन्छ, अथवा जहाँबाट ध्वनि प्रसारण हुने गर्दछ त्यसलाई ध्वनिको माध्यम भनिन्छ। यसको के हुन सक्छ भने स्टिल भनेको ठोस, ठोसमा स्टिल, त्यसैगरी तरलमा पानी र हावामा ग्यास आदि चाहिँ ध्वनिको माध्यमहरू हुन् हैन। अब स्टिल मात्रै हैन, काठहरू पनि हैन, अरु विभिन्न धातुहरूबाट पनि के हुन्छ त हाम्रो ध्वनि चाहिँ प्रसारण हुन सक्छ। र धेरै जसो धातुहरूमा ध्वनिको प्रसारण एकदमै छिटो हुने गर्छ है। र तरल पानीदेखि लिएर सबैमा जहाँनेरि अणुहरू छन्, जुन कुरामा अणुहरू व्याप्त छन् त्यस्तो कुराहरूमा चाहिँ के हुन्छ त हाम्रो ध्वनि प्रसारण हुन सक्छ है। र ठोस भन्दा तरलमा अलिकति त्यसको के हुन्छ त प्रसारण हुने गति चाहिँ घटेर जान्छ, ठीक छ। र हावामा पनि प्रसारण हुन सक्छ, हावामा अझै अलिकति घटेर प्रसारण हुने गति जुन छ, यसको चाल जुन छ त्यो चाहिँ अझै घटेर जान्छ। सबसे धेरै गति भनेको स्टिल अथवा ठोसहरूमा हुन्छ, त्यसपछि तरलमा हुन्छ, र सबसे थोरै भनेको चाहिँ केमा हुन्छ त ग्यासहरूमा हुन्छ। यो कुरा चाहिँ धातुहरू अथवा जुन हामीले वस्तुहरू प्रयोग गरिरहेका छौँ त्यसको लचकता अथवा इलास्टिसिटीमा भर पर्छ। जसको धेरै लचकता अथवा इलास्टिसिटी हुन्छ त्यसमा चाहिँ धेरै छिटो के जान सक्छ त ध्वनि प्रसारण हुन सक्छ। जसको लचकता कम छ त्यसमा के हुन्छ ध्वनि एकदमै ढिलो प्रसारण हुन्छ, ठीक छ। शून्य माध्यम भनेको के हो? अघि मैले भ्याक्युम भन्ने शब्द प्रयोग गरेँ, VACUUM। यो अघि भ्याक्युम भन्ने शब्द जुन प्रयोग गरेको थिए त्यसलाई के भन्दो रहेछ? शून्य माध्यम। शून्य माध्यम भनेको कुनै पनि अणुहरू त्यहाँ बीचमा छैन, ठीक छ, केही पनि त्यो बीचमा छैन। यहाँनेरि चाहिँ हामीले हावा नभएको ठाउँ भनिरहेको छ, तर हावा नहुने ठाउँ मात्रै होइन, केही पनि त्यहाँनेरि वस्तु नै छैन। केही एउटा अणुको सानो अणुको परमाणु पनि छैन भनेर सोच्नुहोस्। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन केही पनि छैन त्यहाँनेरि भने त्यस्तो ठाउँलाई चाहिँ के भनेर भन्छ? शून्य माध्यम भनेर भन्छ। शून्यमा ध्वनिको प्रसारण हुँदैन। त्यसैले अन्तरिक्ष यानभित्र अन्तरिक्ष यात्रीहरूले नजिकै कुराकानी गर्दा पनि विद्युतीय उपकरणको सहायता लिनु पर्दछ। जस्तै हामी पृथ्वीमा बस्दा त तपाईँ र म बसेर गफ गरिरहेको छौँ भने हाम्रो बीचमा त हामीलाई वरिपरि घेर्ने के छ त? हाम्रो हावा छ। हावाले हामीलाई वरिपरिबाट घेरेको छ। र जब म तपाईसँग बोल्न खोज्छु र जब मैले बोलीको लागि एउटा ऊर्जा निकाल्छु, त्यो ऊर्जा चाहिँ हावाको माध्यमबाट मबाट तपाईसम्म पुग्छ। तर अन्तरिक्षमा त केही पनि छैन, हावाहरू केही पनि छैन त्यहाँनेरि। भनेपछि मैले एकजनादेखि अर्कोजनासँग बोल्नको लागि त पृथ्वीमा जस्तो बोल्न सक्दिनँ। त्यसैले त्यहाँनेरि चाहिँ के हुन्छ त विद्युतीय उपकरणहरू, वाकी टकीहरू भन्छ नि, जुन पुलिसहरूले हेलो हेलो गरेर बोलिरहेको हुन्छ नि, हो त्यस्तो वाकी टकीहरूले चाहिँ बोल्ने काम गर्छ, नजिकै पनि केही कुरा बताउनु पर्यो भने, ठीक छ। कुरा बुझियो? अब अर्को प्रश्न के छ भने ध्वनिको स्रोत भन्नाले के बुझिन्छ भनेको छ। ध्वनिको स्रोत भनेको चाहिँ के हो त? जहाँबाट ध्वनि उत्पन्न गर्न सकिन्छ त्यसलाई चाहिँ ध्वनिको स्रोत भनिन्छ। जस्तै मान्छेको घाँटी पनि के हो त? एउटा ध्वनिको स्रोत हो। तपाईले गाना सुन्ने मोबाइल पनि के हो? एउटा ध्वनिको स्रोत भयो। तपाईले बजाउने गिटार, मादल पनि के हो त? एउटा ध्वनिको स्रोत हो। तपाईले साथीहरूसँग कुरा गर्न युज गर्ने मोबाइल फोन, त्यो पनि के हो त? ध्वनिको स्रोत हो। तपाईले कुनै कुरामा केही ऊर्जा दिनुभयो र त्यो ऊर्जा चाहिँ तपाईको कानमा ठोकिएर तपाईले केही कम्पन महसुस गर्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ ध्वनिको स्रोत भन्न सकिन्छ।
अब जहिले पनि कानले त्यो ध्वनि सुन्छ भन्ने छैन। कुनै ध्वनि कानले सुन्ने जुन एउटा फ्रिक्वेन्सी चाहिँ मान्छेको कानले सुन्ने भन्दा सानो हुन सक्छ भने त्यो कानले सुन्न सक्दैन। एउटा 20 हर्जदेखि 20,000 हर्जसम्म नै होला, सायद 20,000 किलो हर्ज हो कि 20,000 हर्ज हो, सायद 20,000 हर्जै होला। त्यहाँसम्म चाहिँ मान्छेको कानले थाहा पाउन सक्छ। तर त्यो भन्दा अरू पनि आवाज हुन्छ नि, जस्तै तपाईले देख्नु भएको छ होला, एउटा यस्तो सिटी हुन्छ जुन चाहिँ बजायो भने तपाईको कानले सुन्दैन तर कुकुरले सुनिरहेको हुन्छ, हो त्यस्तो खालको आवाजहरू हुन्छ नि हैन। हो तिनीहरू पनि के हो त, ध्वनिको स्रोतहरू हो है। अब अर्को छ ध्वनि तरङ्ग र प्रकाश तरङ्ग बीच के भिन्नता छ भनेर सोधिरहेछ। ध्वनि तरङ्ग र प्रकाशको तरङ्गमा एक दुईवटा भिन्नता छ। यहाँनेरि चाहिँ विद्युत चुम्बकीय तरङ्ग भनेको प्रकाशको तरङ्ग हो र ध्वनिको तरङ्ग भनेको यान्त्रिक तरङ्ग हो मात्रै भनिरहेछ है। विद्युत चुम्बकीय तरङ्ग भनेको चाहिँ विद्युत र चुम्बकको एउटा मेलले बनेको हुन्छ त्यहाँनेरि, ठीक छ। हाम्रो जुन प्रकाश छ त्यो चाहिँ दुईटाको मेलले बनेको हुन्छ। जस्तै यसरी एउटा हामीले देखाउन सकिन्छ, इधर यो एउटा विद्युतको तरङ्ग भयो, त्यसै गरी यो एउटा चुम्बकको तरङ्ग भयो है, र यिनीहरू दुईटा मिलेर चाहिँ एउटा विद्युत चुम्बकीय तरङ्ग बन्छ, जसलाई चाहिँ प्रकाशको तरङ्ग भनिन्छ। ध्वनिको तरङ्ग भनेको चाहिँ यसलाई यान्त्रिक तरङ्ग भनिन्छ। यान्त्रिक तरङ्ग भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, सपोज तपाईको कुनै एउटा के छ त माध्यम छ, माध्यमको केही लचकता हुन्छ, कुनै माध्यम धेरै लचक हुन सक्छ, कुनै थोरै हुन सक्छ। जस्तै तपाईको रबर कति धेरै तन्किन्छ नि, तर रबर भन्दा धेरै लचक चाहिँ के हुन्छ त भन्दा स्टिल हुन्छ हैन। स्टिलमा धेरै लचकता हुन्छ किनभने स्टिलको अणुहरू चाहिँ आफ्नो पुरानो स्थानमा छिटो आइपुग्न सक्छन् रबरको भन्दा। र यसको लागि तपाईहरूले यङ्स मोडुलसको कुराहरू पढ्नु पर्छ, तर अहिलेको क्लासमा हामीले पढ्नु पर्दैन। यति बुझ्नुस् कि यान्त्रिक तरङ्ग भनेको चाहिँ हामीलाई कुनै एउटा माध्यम चाहिन्छ भनेर भन्न खोजेको। जबसम्म कुनै माध्यम हुँदैन त्यति बेलासम्म त्यो यान्त्रिक तरङ्ग हुन सक्दैन। र अर्को कुरा, प्रकाशको तरङ्ग भनेको चाहिँ ट्रान्सभर्स हुन्छ र ध्वनिको तरङ्ग लङ्गिट्युडनल हुन्छ। यो अर्को भिन्नता भयो। कुनै बेला एउटा भिन्नता बिर्सिन सकिन्छ, अर्को लेख्न सकिन्छ नि, त्यो दुईटा चाहिँ याद गर्नुपर्छ है। तपाईलाई 3 वटा भिन्नता पढ्न लागेको छ भने तपाईले 4 वटा भिन्नता पढ्ने, कुनै बेला बिर्सिन सकिन्छ, अर्को याद हुन सक्छ नि त। अर्को छ कस्तो तरङ्गलाई विद्युत चुम्बकीय तरङ्ग भनिन्छ। कुनै माध्यम बिना प्रसारण हुन सक्ने तरङ्गलाई विद्युत चुम्बकीय तरङ्ग भनिन्छ। जस्तै हाम्रो प्रकाश जुन छ त्यो चाहिँ सूर्यबाट पृथ्वीसम्म आउन 8 मिनेट 20 सेकेन्ड लाग्छ, र पृथ्वीबाट सूर्यसम्म त केही अणु परमाणुहरू छैन, त्यहाँ त एकदमै हामीले अघि भने जस्तै शून्य माध्यम छ। शून्य माध्यम छ भनेपछि त्यहाँनेरि केही अणुहरू छैन। अणुहरू छैन भनेको विद्युत चुम्बकीय तरङ्ग चाहिँ कुनै पनि माध्यम बिना के हुन सक्ने रहेछ, प्रसारण हुन सक्ने रहेछ। त्यसैले बिना कुनै माध्यम चाहिँ प्रसारण हुन सक्ने तरङ्गलाई विद्युत चुम्बकीय तरङ्ग भनिन्छ। जस्तै प्रकाशको तरङ्ग प्रसारण हुनको लागि कुनै पनि माध्यमको आवश्यकता पर्दैन, त्यसैले सूर्यको प्रकाश पृथ्वीसम्म आउन सकेको हो हैन। हामीले यही त कुरा गर्यौं। त्यसैले कस्तो तरङ्गलाई यान्त्रिक तरङ्ग भनिन्छ? प्रसारण हुनको लागि जुनलाई माध्यम चाहिन्छ, ठीक छ, प्रसारण हुनको लागि माध्यमको आवश्यकता पर्ने तरङ्गलाई यान्त्रिक तरङ्ग भनिन्छ। जस्तै हामीले सुन्ने आवाज, हामीले अघि भर्खरै अन्तरिक्षमा हुने अन्तरिक्ष यात्रीहरूको कुरा गर्यौं। तिनीहरूलाई कुराकानी गर्न त के चाहिने रहेछ त, विद्युतीय उपकरणहरू चाहिने रहेछ हैन। तर पृथ्वीमै बसेर हामीले कुरा गर्ने हो भने हामीले चाहिन्छ त उपकरण, धेरै टाढा छौं भने चाहिन्छ विद्युतीय उपकरणहरू, तर नजिकै छौं भने त हावाले नै लगेर जान्छ हैन। आवाज एउटा ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन सक्छ, ध्वनिहरू पुर्याउन सक्छ।
त्यसैले हामीले जुन ध्वनिहरू सुन्छौं त्यो चाहिँ यान्त्रिक तरङ्ग भयो। यान्त्रिक तरङ्ग हुनको लागि कुनै पनि एउटा माध्यमको आवश्यकता पर्छ। अर्को प्रश्न छ, ध्वनि हामी कसरी सुन्छौं? वस्तुमा कम्पन हुन्छ, त्यही कम्पनको कारण माध्यमका कणहरूमा कम्पन हुन्छ र अन्तमा माध्यमका कणहरूमा भएको कम्पनको कारण कानको जालीमा कम्पन भई ध्वनि सुनिन्छ। एकदमै सजिलो छ। के हुन्छ त, तपाईको साथीले तपाईलाई सोध्यो, तपाईले आज विज्ञानको कति पढ्नु भयो, कति नम्बरको पढ्नु भयो भनेर सोध्यो अरे। त्यो सोधेपछि के हुन्छ, हावाबाट कम्पन जान्छ हैन। हावामा अब जुन अणुहरू हुन्छ त्यसमा चाहिँ कम्पन आउँछ र त्यसले ऊर्जा प्राप्त गर्छ। त्यो ऊर्जा उसले अर्को अणुमा के गर्छ त, प्रसारित गरिदिन्छ, अर्को अणुलाई दिन्छ। त्यो अर्को अणुमा पनि के हुन्छ, ऊर्जा आयो, त्यसले अर्को अणुमा दिँदै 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 जान्छ, हाम्रो कानसम्म पुग्छ। र कानको जुन हाम्रो जाली हुन्छ, कानको जालीमा चाहिँ कम्पन हुन जान्छ र त्यही कम्पनको कारण हामीले ध्वनि सुन्ने गर्छौं। ठीक छ। सो कानसम्म हाम्रो हावाबाट कम्पन आइपुग्छ र त्यो कम्पन के हुन्छ त, कानको जालीसम्म पुगेर कानको जालीमा के गर्छ, कम्पन ल्याउँछ र त्यहाँबाट हामीले ध्वनि सुन्ने गर्छौं। अर्को छ, ध्वनिको प्रसारण भनेको के हो? ध्वनि एक ठाउँ वा एक बिन्दुबाट अर्को बिन्दुसम्म पुग्ने क्रियालाई के भन्छ, ध्वनिको प्रसारण भन्छ। जहिले पनि हामीले के बुझ्नु पर्छ भने ऊर्जा चाहिँ एकै ठाउँमा बस्न सक्दैन। ऊर्जा भनेको एउटा बिन्दुदेखि अर्को बिन्दुमा जानु नै पर्ने हुन्छ। तपाईले कहिले पनि देख्नु भएको छैन होला, आगो एकै ठाउँमा बसेर आगोको ताप पनि त्यही नै बसेको देख्नु हुँदैन। जहाँनेरि दाउरा जलाएको छ त्यही मात्रै बस्दैन नि, वरिपरि बसेको मान्छेलाई के दिइरहेको हुन्छ त, ताप दिइरहेको हुन्छ। भनेपछि ऊर्जा भनेको चाहिँ के हुने रहेछ, सबैतिर के हुने रहेछ त, प्रसारण हुने रहेछ। ध्वनिको प्रसारण भन्नु पनि के हो त, एउटा बिन्दुबाट अर्को बिन्दुसम्म ध्वनि पुग्न सक्ने क्रियालाई चाहिँ ध्वनिको प्रसारण भनिन्छ। जस्तै हामीले एउटा यसको पानीमा तपाईले एउटा ढुङ्गा फाल्नु भने के हुन्छ त, त्यहाँनेर तपाईले प्रसारण भइरहेको देख्न सक्नुहुन्छ नि। ऊर्जा चाहिँ एउटा बिन्दुबाट अर्को बिन्दुमा पुगेको देख्न सक्नुहुन्छ। त्यसलाई नै ध्वनिको प्रसारण भन्छ, एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म ध्वनि पुग्नु। त्यसैगरी अर्को के छ भने हावामा ध्वनिको प्रसारण कसरी हुन्छ भनेको छ। के हुन्छ भने हावामा धेरै अणुहरू हुन्छन्। यसरी मैले अणुहरू राखे हावामा, अब विभिन्न प्रकारको अणुहरू हुन सक्छन् र जब त्यहाँनेरि ध्वनि उत्पन्न हुन्छ, मैले अलिकति राम्ररी देखाउँछु, यहाँनेरि हेर्नुस् है त के हुन्छ। यो यसरी यहाँनेरि अणुहरू राखे मैले, यो चाहिँ हावामा बसेको अणुहरू भयो है। अब एउटा अणुमा मैले के दिए, ऊर्जा दिए। ऊर्जा दिएपछि यो अणु अगाडि बढ्छ, यसलाई ऊर्जा दिन्छ र फेरि आफ्नै ठाउँमा फेरि फर्केर आउँछ। ठीक छ। के गर्ने रहेछ, अगाडि जान्छ, अर्को अणुमा आफ्नो ऊर्जा दिन्छ र फेरि आफ्नै जुन पुरानो ठाउँ थियो त्यही ठाउँमा फर्किन्छ। र जुन अणुलाई उसले ऊर्जा दियो यो पनि के गर्छ, अगाडि जान्छ, अर्को अणुलाई ऊर्जा दिन्छ र फेरि आफ्नो पुरानो ठाउँमा फर्किन्छ। यसरी एउटालाई ऊर्जा दिने, त्यो अगाडि जाने, अर्कोलाई ऊर्जा दिने र जसले ऊर्जा दियो त्यो आफ्नै फेरि पुरानो स्थानमा फर्किने। यसरी चाहिँ के हुन्छ त, हाम्रो ध्वनिको ऊर्जा अगाडि जाँदै गर्छ, अगाडि बढ्दै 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 जान्छ। त्यहीबाट के बुझिन्छ हेर्नु त, यो बिन्दुबाट यो बिन्दुमा ऊर्जा पुग्यो नि, पहिले यहाँनेरि थियो यहाँनेरि पुग्यो, त्यसैगरी यसरी नै बढ्दै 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 के हुन्छ त, यहाँसम्म पनि पुग्छ। यसरी चाहिँ हावामा ध्वनिको प्रसारण हुन्छ। यहाँ पनि त्यही लेखेको छ, जब ध्वनि उत्पन्न हुन्छ यसले हावाको अणुहरूलाई अगाडि धकेल्छ। एउटा अर्को बिन्दुमा पुगेपछि अगाडि पुगेको अणुहरू धकेलेर पछाडि फर्किन्छन्। जसरी मैले भने यहाँनेरि तपाईले यो चित्र कोरेर यसरी तपाईले एउटा यसको यो यसरी दिशा देखाउनु भयो भने जस मजाले बुझ्न सकिन्छ नि त। त्यसैले यो एउटा चित्र पनि कोरेर देखाउनु होला है। ठीक छ। यसरी चाहिँ फलस्वरूप अणु एउटा बिन्दुमा थुप्रिन्छन् वा खादिन्छन्। यसरी अणुहरू
फुक्ने र खादिने क्रम चल्दै जान्छ हावामा। अब फुक्ने र खादिने क्रम यसलाई चाहिँ खा फु भनेर पनि भन्छ। अब खादिने क्रम भनेको के हो भन्दा सोच्नुस् कि यो मेरो दुईटा अणु मैले लिएँ है। अब मैले यहाँबाट यसलाई ऊर्जा दिएँ। ऊर्जा दिएपछि के हुन्छ, अब यो अणु त चलायमान हुन्छ र यो चाहिँ यो दुईटा के हुन जान्छ, अब यो अगाडि जान्छ। के भयो त यो दुईटा नजिक हुन गयो नि, हो यसलाई चाहिँ खादिएको अणु भन्छ। के भयो त दुईटा अणुहरू एकअर्काको नजिक आएर बस्यो हैन। यसरी नजिक आएर बस्नु भनेको चाहिँ खादिनु भयो हैन। अब एकछिनपछि के हुन्छ, यो अणुले आफ्नो ऊर्जा यसलाई दियो हैन। ऊर्जा दिएपछि यो अणु फेरि आफ्नो पुरानो स्थानमा फर्किन्छ। यो अणु के हुन्छ, यतापट्टि जान्छ। भन्नुको मतलब एउटा अणु यहाँनेरि आयो, अर्को अणु यतापट्टि आयो। अब यहाँनेरि यिनीहरूको बीच त के भयो, ज्यादा भयो नि। पहिले नजिकै थियो, अब दूरी के भयो, टाढा हुन गयो। यसलाई चाहिँ के भनिन्छ, फुकेको अणु भनिन्छ। टाढा टाढा गएको अणुलाई फुकेको अणु र खादिएको अणुलाई, नजिकको भएको अणुलाई खादिएको अणु भन्छ। यसरी चाहिँ टाढा जाँदै खादिँदै, टाढा जाँदै खादिँदै ऊर्जा के हुन्छ, एउटा स्थानबाट अर्को स्थानमा, एउटा बिन्दुबाट अर्को बिन्दुमा ऊर्जा प्रसारण भइरहेको हुन्छ। र यो प्रक्रियाले चाहिँ ध्वनि एउटा स्थानबाट अर्को स्थानमा जान्छ। तपाईले छोटो रूपमा याद गर्नु पर्यो नि। खा फु, खा भनेको खादिनु, फु भनेको के हो त, फुकेको अवस्था, ठुलो भएको अवस्था। यहाँनेरि जुन हामीले यो अवस्था देखाएको छ यो खादिएको अवस्था भयो र यो जुन अवस्था देखिएको छ नि फुकेको अवस्था, खादिएको अवस्था, फुकेको खादिएको, यसरी बुझ्न सकिन्छ। ठीक छ। तरङ्गहरू कति प्रकारको हुन्छन् भनेर सोधेको छ। अब तरङ्गहरू दुई प्रकारको हुन्छन्, एउटा ट्रान्सभर्स, अर्को भनेको लङ्गिट्युडनल तरङ्गहरू हुन्छन्। अब ट्रान्सभर्स तरङ्ग भनेको कस्तो हुन्छ भने, सोचौं कि यो मेरो एउटा अणु हो, ठीक छ, यो मेरो एउटा अणु हो। अब ट्रान्सभर्स तरङ्ग हुनको लागि के हुनुपर्छ भने, यो अणु कम्पन हुँदा के हुन्छ त, यो अणुको कम्पन हुँदा यो यसरी माथि गयो, यहाँ ठ्याक्कै माथि गयो, तर ऊर्जा चाहिँ यो दिशातिर जान्छ। ठीक छ। के हुने रहेछ, हाम्रो ठ्याक्कै कणहरू कम्पन हुने दिशा र हाम्रो ऊर्जा जाने दिशा भनेको के हुने रहेछ, आपसमा लम्ब भएको अथवा परपेन्डिकुलर भनेर भन्छौं नि। कस्तो यो यहाँनेरि 90 डिग्रीको के बनाउने रहेछ, यसले कोण बनाउने रहेछ। यदि हाम्रो कणहरूको कम्पन हुने दिशा र तरङ्गहरूको प्रसारण हुने दिशाले 90 डिग्रीको एउटा कोण निर्माण गर्छ भने त्यो भनेको चाहिँ ट्रान्सभर्स तरङ्ग भन्छ। ठीक छ। र ट्रान्सभर्स तरङ्गमा के कुराहरू हुन्छ त यहाँनेरि देख्न सकिन्छ। ट्रफ भन्ने कुरा हुन्छ, अर्को क्रेस्ट भन्ने कुरा हुन्छ। जहाँनेरि चाहिँ हाम्रो कणहरू सबसे धेरै कम्पन हुन्छन् नि, एकदमै धेरै कम्पन हुने ठाउँलाई चाहिँ क्रेस्ट भनेर भन्छ र एकदमै थोरै कम्पन हुने ठाउँलाई चाहिँ के भनेर भन्छ, ट्रफ भनेर भन्छ। अब धेरै थोरै भन्नुको मतलब यहाँनेरि एउटा हामीले दिशाकै कुरा गरिरहेछौँ। अब एकदमै धेरै, तपाईले पानीलाई हेर्नु भने पानीमा के हुन्छ, कम्पन हुँदा सुरुमा पानी माथि उड्छ र एउटा हाम्रो जुन पानीको एउटा सतह हुन्छ, सतह भन्दा माथि उड्छ हैन, र फेरि केही समयपछि सतह भन्दा तल पनि जान्छ नि। हो, यसरी सतह भन्दा सबसे धेरै माथि कम्पन हुनुलाई चाहिँ क्रेस्ट भनेर भन्छ र सतह भन्दा धेरै तल जुन आउँछ नि, सबसे तल जुन हाम्रो एउटा बिन्दु आउँछ त्यो भनेको ट्रफ हुन जान्छ। एम्प्लिट्युड भन्ने कुरा छ। एम्प्लिट्युड भनेको चाहिँ हाम्रो तरङ्गले सबसे धेरै कम्पन चाहिँ कतिमा गर्यो भन्ने कुरा हुन्छ। किनभने तपाईले यो क्रेस्ट भन्ने लिनुस् अथवा ट्रफ भन्ने लिनुस्, यहाँनेरि जुन यो भाइब्रेसन देखाइरहेछ अथवा कम्पन देखाइरहेछ, यहाँनेरि यो एम्प्लिट्युड भनेर देखाइरहेछ, हो त्यो एम्प्लिट्युड भयो। क्रेस्ट र ट्रफको जुन कम्पन छ त्यसलाई जोडेर हेर्दाखेरि त्यो भनेको एम्प्लिट्युड भयो। ठीक छ। यसरी बुझ्न सकिन्छ। अर्को भनेको लङ्गिट्युडनल वेभ भनेर छ। लङ्गिट्युडनल वेभ भनेको चाहिँ के हो भन्दा, कम्पनको दिशा पनि यही डिरेक्सनमा छ अथवा यही दिशातिर छ र हाम्रो ऊर्जा जाने दिशा पनि यही एउटैतिर छ भने
जुन कम्पन हुने अणुहरू कम्पन हुने दिशा छ र ऊर्जा हुने दिशा छ त्यो यदि एउटैतिर छ अब हामीले तरङ्गको लम्बाइ अथवा यसलाई चाहिँ ल्याम्डाले के गरिन्छ इङ्कित गरिन्छ तरङ्गको लम्बाइ भनेर भनिन्छ। अब ट्रान्सभर्स तरङ्गको तरङ्ग लम्बाइ कसरी भेट्न सकिन्छ त? यहाँनेरि मैले एउटा तरङ्ग बनाउँछु। यसरी मैले तरङ्ग बनाएँ। ल मैले दुईटै तरङ्ग बनाएँ। मैले तपाईलाई ठगे जस्तो भयो। दुईटा तरङ्ग बनाएँ यहाँनेरि मैले एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको दूरी नाप्नु भनेको एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको दूरी नाप्नु भनेको चाहिँ यसलाई ट्रान्सभर्स तरङ्गको तरङ्ग लम्बाइ भनिन्छ। बुझ्नु भयो त? एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको दूरी नाप्नु भनेको त्यसले मलाई तरङ्ग लम्बाइ दिन्छ। यसलाई यसरी ल्याम्डाले इङ्कित गर्न सकिन्छ। त्यसै गरी मैले अर्को तरिकाले गर्ने हो भने एउटा ट्रफदेखि अर्को ट्रफसम्मको दूरी पनि के हो त तरङ्ग लम्बाइ नै मान्न सकिन्छ। क्रेस्ट अथवा क्रेस्ट र क्रेस्ट अथवा ट्रफ र ट्रफको दूरी मान्नु भयो भने त्यसलाई तरङ्ग लम्बाइ भनेर भन्न सकिन्छ। क्रेस्ट भनेको के हो? सबसे धेरै उठेको भाग जुन छ एउटा ट्रान्सभर्स तरङ्गमा त्यसलाई चाहिँ क्रेस्ट भनिन्छ। ट्रफ भनेको सबैभन्दा धेरै दबिएको भागलाई ट्रफ भनेर भनिन्छ। एम्प्लिट्युड भनेको ट्रफको उचाइ वा क्रेस्टको गहिराई। ठिक छ? कुनै एउटा लिनुभयो सबसे धेरै जुन ठाउँमा पुगेको छ क्रेस्टमा त्यो भनेको पनि एम्प्लिट्युड नै हुन्छ। अथवा जुन हाम्रो यो सुरुको एउटा बिन्दु छ सुरुवात भएको बिन्दु त्यो बिन्दुदेखि सबसे तल पुगेको एउटा गहिराई अथवा सबसे धेरै माथि पुगेको उचाइ जुनै एउटा लिए पनि त्यसले चाहिँ मलाई के दिन्छ त एम्प्लिट्युड भनेर दिन्छ। आवृत्ति भनेको के हो? प्रति सेकेन्ड समयमा उत्पन्न हुने वा प्रसारण हुने तरङ्गलाई आवृत्ति भन्छ। अङ्ग्रेजीमा यसलाई फ्रिक्वेन्सी भनेर भन्छ। आवृत्ति भनेको चाहिँ एक सेकेन्डमा कतिवटा तरङ्ग बन्छ त्यसलाई आवृत्ति भन्छ र यसलाई नाप्ने इकाइ भनेको चाहिँ हर्ज हुन्छ। ठिक छ? अर्को छ लङ्गिट्युडनल तरङ्गमा तरङ्ग लम्बाइ भनेको के हो भनेर भनिन्छ। अब हेर्दाखेरि अलिकति अनौठो लाग्ला तर पनि लङ्गिट्युडनल वेभ र ट्रान्सभर्स वेभलाई चाहिँ यसरी एउटा तरङ्गले नै यही एउटै तरङ्गले देखाउने गरिन्छ। अब यहाँ पनि एउटा दुईटा तरङ्ग बनाउँछु मैले। यसरी मैले दुईटा तरङ्ग बनाएँ अरे यहाँनेरि चाहिँ हामीले के कुरा गर्छौँ भने कसिएको भाग र फुकेको भागको कुरा गर्छौँ। दुईटा कसिएको भागको दूरी ठिक छ? दुईटा कसिएको भागको दूरीलाई यहाँनेरि तरङ्ग लम्बाइको रूपमा लिन दुईटा फुकेको ठाउँहरूको लम्बाइलाई के भनिन्छ? तरङ्ग लम्बाइ भनिन्छ। अथवा हाम्रो कसिएको भागहरू जुन यो बिन्दुले देखाइरहेको छु माथिको भाग जुन मैले देखाइरहेको छु यहाँनेरि बुझ्नुस् ऊर्जा एकदमै धेरै छ। तपाईले एउटा कुनै कुरालाई थिच्नु भयो भने ऊर्जा धेरै लाउनु भने त्यो के हुन्छ त पुचुक्क पर बस्छ नि। हो यो दुईटा बीचको तपाईले लम्बाइ नाप्नु भने तरङ्ग लम्बाइ हुन्छ। त्यसै गरी अर्को के छ भन्दा आवृत्ति तरङ्ग लम्बाइ र ध्वनिको वेग बीचमा के सम्बन्ध छ भनेर एकदमै राम्रो सम्बन्ध छ। के सम्बन्ध छ भन्दा ध्वनि वेग बराबर आवृत्ति र तरङ्ग लम्बाइको के हुन्छ गुणनफल हुन्छ। हो अब वेगलाई हामीले मिटर पर सेकेन्डमा नाप्छौँ आवृत्तिलाई हामीले हर्जमा नाप्छौँ। हर्ज भनेको के हुन्छ 1/सेकेन्ड हुन्छ। त्यसै गरी तरङ्ग लम्बाइलाई हामीले मिटरमा नाप्छौँ। यो सम्बन्धबाट हामीले के देखिन्छ भने यदि मेरो आवृत्ति बढ्यो सोच्नुस् कि यो मेरो वेग चाहिँ जस्तो छ त्यस्तै एउटा यसको यहाँनेरि एउटाको
भ्यालु बढ्दै गयो भने र अर्कोको कम हुँदै जान्छ, त्यस्तो कुरा हुन्छ। जस्तै आवृत्ति धेरै भएको तरङ्गको वेग पनि धेरै हुन्छ भने आवृत्ति थोरै भएको तरङ्गको वेग पनि थोरै हुन्छ। सोच्नुहोस् कि यो भ्यालु चाहिँ तपाईँको बढेन, जस्ताको त्यस्तै रह्यो। तपाईँको तरङ्ग लम्बाइको जुन एउटा अङ्क छ त्यो अङ्कमा मैले केही पनि परिवर्तन ल्याइनँ र मैले यो आवृत्तिमा मात्रै के गरेँ त बढाएँ। आवृत्तिलाई बढाउँदै लगे भने के हुन्छ त मेरो वेग पनि बढ्दै जान्छ हैन। त्यसै गरी तरङ्ग लम्बाइ धेरै भएको तरङ्गको वेग पनि धेरै हुन्छ। सोच्नुहोस् कि अब मैले आवृत्तिलाई जस्ताको त्यस्तै राखेँ र तरङ्ग लम्बाइलाई के गर्दै बढाउँदै लगेँ। जब मैले तरङ्ग लम्बाइलाई बढाउँदै लान्छु मेरो वेग पनि के हुन्छ त बढ्दै जान्छ। तर यदि मेरो तरङ्ग लम्बाइ घट्यो भने, तरङ्ग लम्बाइ घट्नु भनेको के हो त, सोच्नुहोस् कि पहिले मेरो तरङ्ग लम्बाइ यहाँदेखि यहाँसम्म मैले यति लिएँ भने अब यो घट्नु भनेको के हो त यति मात्रै हुनु हो। यहाँनिर सानो भयो नि। तरङ्ग लम्बाइ घट्नु भनेको मेरो आवृत्ति चाहिँ बढ्नु हुन जान्छ, किनभने एउटै ठाउँमा मैले धेरैवटा के राख्न सक्छु त हाम्रो तरङ्गहरू राख्न सक्छु। यदि मेरो तरङ्ग लम्बाइ घट्यो भने मैले एउटै ठाउँमा धेरै के गर्न सक्छु तरङ्गहरूलाई राख्न सक्छु हैन। जस्तै यहाँनिर हेर्नुहोस् त, पहिले मेरो तरङ्ग लम्बाइ 1 मिटर थियो अरे, 1 मिटरमा एउटा तरङ्ग बनिसक्थ्यो। अब तरङ्ग लम्बाइ ठ्याक्कै आधा भयो। आधा हुनुको मतलब अब चाहिँ 0.5 मिटरमा एउटा तरङ्ग अट्यो भने 1 मिटरमा त मेरो दुईटा तरङ्ग अट्न सक्यो नि। पहिले 1 मिटरमा मात्रै तरङ्ग, अब 1 मिटरमा दुईटा तरङ्ग। सो यिनीहरूको बीच यस्तो खालको चाहिँ के हुन्छ त एउटा रिलेसन हुन्छ। अब समान आवृत्ति भएका तरङ्गहरूलाई पनि एउटै माध्यममा वेग फरक फरक हुने गर्दछ किन भनेर सोधेको छ। समान आवृत्ति भएको तरङ्गहरूको पनि एउटै माध्यममा वेग फरक फरक हुन्छ किन भनेर यहाँनिर के हुन्छ हाम्रो समीकरण हेर्नुपर्ने हुन्छ। हाम्रो के छ त ध्वनिको वेग भनेको बराबर आवृत्ति र तरङ्ग लम्बाइ हुन्छ। अब यहाँनिर मैले आवृत्तिलाई एउटै राखेँ अरे, ठिक छ। एउटै आवृत्ति छ भने पनि मेरो तरङ्ग लम्बाइ त बेग्लै बेग्लै हुन पाउँछ। कुनै पनि दुईटा तरङ्गहरू बीचको तरङ्ग लम्बाइ बेग्लै बेग्लै हुन पाउँछ भनेपछि यदि मेरो आवृत्ति एउटै हुँदा हुँदै पनि मेरो तरङ्ग लम्बाइ बेग्लै भयो भने मेरो के हुन्छ त तरङ्गको वेग पनि फरक फरक हुन पाउँछ। त्यसै गरी अर्को के छ भने ध्वनिको वेग र माध्यमको घनत्वको बीच के सम्बन्ध छ भनेर सोधिरहेछ। यहाँबाट के बुझ्न सकिन्छ भने तपाईले ठोस वस्तु लिनुभयो र अर्को तरल वस्तु लिनुभयो। ठोस वस्तुमा तपाईले कुनै ध्वनि प्रसारण गर्नुभयो, ठिक छ। ठोस वस्तुमा ध्वनि प्रसारण गर्नुभयो भने त्यहाँनिर ध्वनि एकदमै छिटो जान्छ। तरल वस्तुमा के हुन्छ त ध्वनि एकदमै ढिलो त जाँदैन तर अलिकति ठोस वस्तुको भन्दा बिस्तारै जान्छ हैन। त्यसैले जति धेरै घनत्व हुन्छ त्यति धेरै ध्वनिको वेग हुन्छ, जति थोरै घनत्व हुन्छ त्यति थोरै नै के हुन्छ ध्वनिको वेग हुने गर्छ। किन यस्तो हुन्छ त भन्दा जब हाम्रो अणुहरू एकअर्काको एकदमै नजिकै हुन्छन् हैन, अणुहरू एकदमै नजिकै हुन्छन्, एउटा अणुबाट अर्को अणुमा ऊर्जा जानको लागि धेरै समय लाग्दैन। टाढा टाढा हुँदा पो धेरै लामो दूरी तय गरेर अर्कोलाई ऊर्जा दिनु पर्थ्यो होला, तर नजिकै नजिकै भइसकेपछि के हुन्छ त एउटाबाट अर्कोमा ऊर्जा जान एकदमै छिटो समयमा जान सक्छ। त्यसै गरी एउटाबाट अर्को, अर्कोबाट अर्को हुँदै एकदमै छिटो चाहिँ एउटा बिन्दुबाट अर्को बिन्दुमा जान सक्छ। तर तरल पदार्थमा के हुन्छ भने अणुहरू ठोस भन्दा टाढा हुन्छन्। त्यो भएपछि एउटा अणुबाट अर्को अणुमा ऊर्जा दिनको लागि हामीले अलिकति लामो दूरी पार गर्नुपर्ने हुन्छ हैन। त्यसैले ठोस वस्तुमा चाहिँ के हुन्छ ध्वनि छिटो प्रसारण हुन्छ, तरल वस्तुमा अलि ढिलो हुन्छ र सबसे वेग कम भएको पदार्थ भनेको चाहिँ हाम्रो हावाहरूमा हुन्छ नि, ग्यासहरूमा हो। त्यस्तोमा चाहिँ के हुन्छ
एकदमै थोरै वेगले अगाडि बढ्ने काम गर्छ। सो आजको लागि हामी यति नै प्रश्न उत्तर गर्छौँ। अरू प्रश्न उत्तर अरू यस्तै खालको एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण प्रश्न उत्तर लिएर हामी फेरि आउनेछौँ र तपाईलाई कुनै प्रश्नहरूमा अलिक गाह्रो भइरहेको छ, बुझ्नु भएको छैन र कुनै समीकरणहरू बुझ्नु भएको छैन, कुनै कन्सेप्टहरू बुझ्नु भएको छैन भने हामीलाई यहाँनिर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98 495 95 895 मा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैले आजको लागि यति नै गरौँ। धन्यवाद।